कान गई लावा जगा आज रे मनले हाल आबगड आउने हो आबगड आउने हो ओ बाजी रौलो किटे ढोली झलझली लाउने हो झलझली लाउने त्यो पक्का हो बाप साँच्ची तुम गए बच्चा सम्झना हुने हो बहुत मजाले गा मेरो मोबाइलमा आज गङ्गा बनी समुद्र हो गडबनी घटी हो गडबनी घटी हो यही खिटेले मर्यो भने दिन रात पटी हो दिन रात पटी हो हुँदैन सारा जाने हो दिन रात पड्डेल अब साँच्ची तुम्हारा जस्तो हँसाउने मान्छे हामीलाई कोही छैन छन् त बाजाउने रामलै थियो बाजाउने कि जोइ नै बाजाउने कि जोइ नै मान्छे त संसारै जसो मु जसो त कोही नै मु जसो त कोही नै म त गीत बस तुम तो गिटार ले ब्याह छेरा